राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, आइबीटीभी युट्युब च्यानल र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। मर्निङ वाकमा निस्केका 5 जना लमैमा पक्राउ। राजपुरका 11 जनाको र्यापिड टेस्ट, सबैको रिपोर्ट नेगेटिभ। फार्मेसी संघले घरमै औषधि पुर्याउने। दाङमा विकास निर्माणलाई अघि बढाउने सहमति। र स्थानीय महिलाकै मिलोवतोमा कपिलवस्तुको शिवराजकी 15 वर्षीय बालिका बलात्कृत। भारतमा संक्रमितको संख्या 17,000 नाग्यो, 543 जनाको मृत्यु। लकडाउनको अवज्ञा गरेर मर्निङ वाकमा हिँडेका 5 जना व्यक्तिलाई वडा प्रहरी कार्यालय लमैले नियन्त्रणमा लिएको छ। सरकारले जारी गरेको लकडाउनको बेला बिहान बजार निस्किएका 5 जनालाई पक्राउ गरिएको वडा प्रहरी कार्यालय लमैका प्रहरी नायब निरीक्षक पुराण मल्लले जानकारी दिएका छन्। यस्तो अवस्थामा पनि घर बाहिर ननिस्किनुस् भन्दै अटेर गरेर हिँड्ने गरेकाले नियन्त्रणमा लिनु परेको प्रहरी नायब निरीक्षक मल्लले बताएका छन्। नियन्त्रणमा लिएकाहरूलाई अब आइन्दा यस्तो गल्ती नगर्ने भनेर सम्झाएर छोडिएको छ। नेपालमा पनि कोरोनाका बिरामीको संख्या बढ्दै जाँदा समेत विभिन्न ठाउँमा जमघट हुने, भिडभाड गर्ने, प्रशासनको आदेशलाई उल्लङ्घन गर्नेको संख्यामा घटेको छैन। त्यस्तै दाङमा पनि लकडाउन उल्लङ्घन गर्ने व्यक्तिलाई प्रहरीले हरेक दिन पक्राउ गर्दै छोड्दै आएको छ। कोरोना भाइरसको आशंकामा क्वारेन्टाइनमा राखिएका राजपुरका 11 जनाको र्यापिड टेस्ट गरिएको छ। टेस्ट हुनेमा केही समय अघि 3 जना भारतबाट र अन्य नेपालका कोरोना भाइरस देखिएका जिल्लाहरूबाट फर्किएका हुन्। 11 जना व्यक्तिको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी गरिएको हो। र्यापिड टेस्ट गरिएका 11 जना सबैको रिपोर्ट नेगेटिभ आएको राजपुर गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख कमल आरसीले बताएका छन्। गाउँपालिकाले वडा नम्बर 5 मा रहेको साधारण नमुना माध्यमिक विद्यालय सालभौरीमा 30 बेडको क्वारेन्टाइन बनाएको छ। र्यापिड टेस्ट गरेकालाई 14 दिनसम्म राखिने र त्यसपछि फेरि टेस्ट गरेर रिपोर्टको आधारमा छाडिने प्रमुख आरसीले जानकारी दिएका छन्। राजपुर गाउँपालिकाका 17 जना मध्ये 15 जना गाउँपालिकाले स्थापना गरेको क्वारेन्टाइनमा बसेको, 2 जना बेलजुन्डी लगिएको थियो। 2 जना क्वारेन्टाइनबाट डिस्चार्ज भएका छन्। नेपाल फार्मेसी संघ दाङ शाखाले अति आवश्यक औषधि घरमै पुर्याउने भएको छ। पहिलो चरणमा घोराई उपमहानगरपालिका वडा नम्बर 15 मा घरमै औषधि पुर्याउने संघका अध्यक्ष सुलभ अधिकारीले बताएका छन्। आगामी दिनमा स्थानीय सरकारसँग समन्वय गरेर जिल्लाका जुनसुकै ठाउँमा पनि घरमै औषधि पुर्याउन सकिने अध्यक्ष अधिकारीको भनाइ छ। नियमित औषधि खानुपर्ने भए पनि लकडाउनले औषधि लैजान कठिन भएको कुरालाई मध्यनजर गरी यस्तो सेवा प्रदान गर्न थालिएको उनले बताएका छन्। दाङ च्याम्बर अफ कमर्ससँग समन्वय गरी एकल समस्या हल मार्फत उक्त सेवा प्रदान गर्न थालिएको हो। सरकारले कोरोना भाइरस अर्थात् कोभिड-19 फैलिन नदिन तथा रोकथामका लागि गरेको लकडाउनको समयमा समस्या परेकाहरूलाई यसले सहज बनाउने उनको भनाइ छ। दाङमा राष्ट्रिय गौरव लगायत अन्य विकास निर्माणका कामहरू अघि बढाउने सर्वपक्षीय सर्वदलीय निर्णय भएको छ। आइतबार बसेको जिल्लाका 10 वटै स्थानीय तह प्रमुख तथा अन्य सरोकारवाला निकायको बैठकले सुरक्षा मापदण्ड पुर्याएर जिल्लाका राष्ट्रिय गौरवका आयोजनाहरू
4 लेन सिंचाई लगायतका आयोजनाहरूको काम अघि बढाउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताएका छन्। उनका अनुसार सामाजिक दूरी कायम गर्नुका साथै मजदूर क्याम्प निर्माण गरेर विकास निर्माणका कामहरू अघि बढाउने र यसको सहजीकरणको काम स्थानीय सरकारले गर्ने निर्णय भएको हो। साथै खेतीपातीका लागि आवश्यक मल, बिउ बिजन लगायत आवश्यक कृषिजन्य सामग्री ढुवानीमा पनि सहज बनाउने, इटा उद्योगमा कार्यरत मजदूरहरूलाई बाहिर निस्किन नदिने तथा बाहिरबाट आएकाहरूलाई भित्र्याउने, राहत वितरणको कार्यलाई एक द्वार प्रणालीबाट निरन्तरता दिने निर्णय भएको समेत उनले बताएका छन्। नयाँ समाज कृषि सहकारी संस्था लिमिटेड राप्ती गाउँपालिका 3 मसुरियाले सोमबार राप्ती गाउँपालिकालाई तरकारी प्रदान गरेको छ। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले गरेको लकडाउनका कारण प्रभावित विपन्न तथा निम्न वर्गका घर परिवारलाई राहत सहयोग स्वरूप 411 केजी बन्दागोभी र 501 केजी सेमी गरी कुल 18,060 रुपियाँ बराबरको 516 केजी तरकारी गाउँपालिकाका सूचना अधिकृत तथा शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विकलाई संस्थाका अध्यक्ष हनुमान चौधरीले हस्तान्तरण गरेका छन्। विशेष गरी वडा नम्बर 3 लाई वितरण गर्ने उद्देश्यले सो तरकारी गाउँपालिकालाई जिम्मा लगाइएको संस्थाले बताएको छ। सो तरकारी वडा नम्बर 3 मा राहत पाउने 462 घर परिवारलाई बाँड्ने वडा सचिव दामोदर पोखरेलले जानकारी दिएका छन्। दाङ देउखुरीको सत्यसाई मेडिकल हल राप्ती गाउँपालिका 5 प्रकृति नगर सिसनियाले दीर्घ रोगका बिरामीलाई 2 महिना पुग्ने गरी निशुल्क औषधि वितरण गर्ने भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको जोखिमलाई ध्यान दिँदै नेपाल सरकारले गरेको लकडाउनका कारण विपन्न तथा गरिब परिवारले दीर्घ रोगको औषधि किन्ने पैसाको अभावले बीचमा औषधि छोड्नु पर्ने अवस्था आउन नदिन त्यस्ता बिरामीलाई करिब 2 महिनाको लागि पुग्ने औषधि वितरण गर्ने मेडिकलका सञ्चालक तथा स्वास्थ्य कर्मी ईश्वरी प्रसाद अधिकारीले घोषणा गरेका हुन्। साथै उनले निशुल्क वितरण गर्ने औषधिको लागि चिकित्सकको पूर्जा लिएर सम्पर्क गर्न 9848 61 320 मा बिहान 8 देखि 10 बजेसम्म उपलब्ध गराइने उनले बताएका छन्। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 5 कालापानीका एक घरपेटी परिवारले आफ्नो घरको सटरमा व्यापार व्यवसाय गर्नेहरूसँग लकडाउन अवधिको 1 महिनाको सटर भाडा नलिने घोषणा गरेका छन्। सिसिनिया बजारमा रहेको घरको 9 वटा सटरमा व्यापार गर्ने व्यापारी मध्ये घरधनी बसन्त थापाको परिवारले सटर भाडा नलिने घोषणा गरेका हुन्। कोभिड-19 कोरोना भाइरसबाट विश्व आक्रान्त भएको बेला नेपाल सरकारले आफ्नो नागरिकलाई सम्पूर्ण व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना बन्द गरेर घरभित्र बस्न आह्वान गरेपछि यतिखेर देश लकडाउनमा छ। लकडाउनलाई पूर्ण रूपमा पालना गर्दा विशेष गरी अरूको घर भाडामा बस्ने नागरिकहरूलाई अब मासिक रूपमा बुझाउँदै आएको घर भाडा स्वरूपको पैसा कसरी तिर्ने होला भनेर दाँतबाट पसिना छुटेको छ। यसैबीच नेपाल सरकारले सम्पूर्ण घरधनी नागरिकहरूलाई आफूले मासिक रूपमा लिँदै आएको घर भाडा नलिनका लागि आह्वान गरेको छ। सरकारले गरेको उक्त घोषणालाई सिरोपर गरेर घरधनी थापा परिवारले यसरी घर भाडा नलिने कुरा बताएका छन्। दाङ देउखुरीको सिसिनिया उद्योग वाणिज्य संघले राप्ती गाउँपालिकाको खाद्य बैंकमा 1,06,740 रुपियाँ बराबरको खाद्य सामग्री प्रदान गरेको छ। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले गरेको लकडाउनका कारण प्रभावित राप्ती गाउँपालिकाका विपन्न तथा निम्न वर्गका घर परिवारलाई राहत सहयोग स्वरूप सो खाद्य सामग्री प्रदान गरेको हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 र लकडाउनले राप्ती गाउँपालिका भित्रका नागरिकलाई राहत वितरण गर्न संघको विपद व्यवस्थापन समितिको पहलमा संघको कार्यक्षेत्र भित्रका उद्योगी, व्यापारी, समाजसेवी, बुद्धिजीवी
तथा शुभचिन्तकबाट सङ्कलन गरेको उक्त रकम बराबरको खाद्य सामग्री उपलब्ध गराएको संघका महासचिव ईश्वरी प्रसाद अधिकारीले जानकारी दिएका छन्। नेपाल सरकारले देशैभरि एकद्वार प्रणालीबाट राहत वितरण गर्ने नीति अनुसार संघले स्थानीय सरकार राप्ती गाउँपालिकाको 5 नम्बर ओडामा रहेको खाद्य बैंकमा 1 लाख बराबरको 2000 केजी चामल, 990 रुपियाँ बराबरको 9 केजी दाल, 3300 रुपियाँ बराबरको 44 पोका खाने तेल र 2000 रुपियाँ बराबरको 100 केजी नुन खाद्य बैंकमा जम्मा गरेको छ। संघका अध्यक्ष शान्तराज भण्डारीको अध्यक्षता एवं राप्ती गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्ने वक्ताले वास्तविक पीडित वर्गको पहिचान गरी राहत वितरण गर्न सुझाव दिएका थिए। सो अवसरमा गाउँपालिकाका प्रवक्ता तथा 7 नम्बर ओडा अध्यक्ष विद्याशरण चौधरी, 5 नम्बर ओडा अध्यक्ष गोवर्धन रावत, 6 नम्बर ओडा अध्यक्ष वेद प्रसाद चौधरी, संघका निवर्तमान अध्यक्ष तथा सल्लाहकार पूर्ण बहादुर बुढाथोकी लगायतका वक्ताहरूले बोलेका थिए। कार्यक्रममा संघका पदाधिकारी, सल्लाहकार र पत्रकार लगायतको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन संघका महासचिव ईश्वरी प्रसाद अधिकारीले गरेका थिए। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 8 मा एक बालिका बलात्कृत भएकी छिन्। बालिकालाई मोबाइल किनिदिने भन्दै बलात्कार गरिएको बुझिएको छ। स्थानीय एक महिला रेहान बानु शेखले बालिकालाई मोबाइल किनिदिने भन्दै ललाई फकाई गरी आफ्नो घर लगेको र त्यहाँ स्थानीय 22 वर्षीय सागिर अलीले जबरजस्ती गरेको पीडित बालिकाले बयान दिएकी छिन्। वैशाख 3 गते शिवराज 8 बिशनपुरकी 15 वर्षीय बालिकालाई मोबाइल किनिदिने भन्दै बलात्कार गरिएको घटना बाहिर आएको छ। बालिकाले मोबाइल नचाहिने तर गलत कार्य नगर्ने भन्दै भाग्न खोज्दा घरको ढोका लगाई महिला रेहानले जबरजस्ती समातेर बाँधेको र सागिरले बलात्कार गरेको पीडित परिवारले प्रहरीमा जानकारी दिएको छ। बालिकाले आफूमाथि 3 पटक जबरजस्ती करणी भएको बताएकी छिन्। बालिका बलात्कृत भएको उजुरीका आधारमा ओडा प्रहरी कार्यालय चन्द्रौटाले बलात्कारमा सहयोग गरेकी आरोपी रेहान बान शेखलाई सोही दिन नै नियन्त्रणमा लिएको छ। बलात्कारका आरोपी सागिर अली विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गरेको ओडा प्रहरी कार्यालय चनौटाका प्रमुख दिपेश खरेलले बताए। आरोपित फरार रहेकोले खोजी भइरहेको प्रहरीले जनाएको छ। छिमेकी मुलुक भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढेर 17,000 भन्दा बढी पुगेको छ। भारतका विभिन्न राज्यमा गरी अहिलेसम्म झण्डै 550 भन्दा बढी संक्रमितको मृत्यु भइसकेको छ। स्वास्थ्य मन्त्रालयले सोमबार बिहान जारी गरेको तथ्याङ्क उद्धृत गर्दै समाचार एजेन्सी ANIC ले भारतमा संक्रमितको संख्या 17,265 पुगेको जनाएको छ। ANIC का अनुसार गएको 24 घण्टामा कोरोनाका 1553 नयाँ बिरामी देखिएका छन्। भारतमा अहिलेसम्म 543 संक्रमितको मृत्यु भइसकेको छ। यसअघि आइतबार बेलुकी जारी गरिएको तथ्याङ्क अनुसार भारतमा 16,116 संक्रमित थिए भने मृत्यु हुनेको संख्या 519 थियो। भारतमा संक्रमितको संख्या 17,000 नाग्यो। 543 जनाको मृत्यु। छिमेकी मुलुक भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढेर 17,000 बढी पुगेको छ। भारतका विभिन्न राज्यमा गरी अहिलेसम्म झन्डै 550 भन्दा बढी संक्रमितको मृत्यु भइसकेको छ। स्वास्थ्य मन्त्रालयले सोमबार बिहान जारी गरेको तथ्याङ्क उद्धृत गर्दै समाचार एजेन्सी ANIC ले भारतमा संक्रमितको संख्या 17,265 पुगेको जनाएको छ। ANIC का अनुसार गएको 24 घण्टामा कोरोनाका 1553 नयाँ बिरामी देखिएका छन्। भारतमा अहिलेसम्म 543 संक्रमितको मृत्यु भइसकेको छ। यसअघि आइतबार बेलुकी जारी गरिएको तथ्याङ्क अनुसार भारतमा 16,116 संक्रमित थिए भने मृत्यु हुनेको संख्या 519 रहेको थियो।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। मर्निङ वाकमा निस्केका 5 जना लमैमा पक्राउ। राजपुरका 11 जनाको र्यापिड टेस्ट, सबैको रिपोर्ट नेगेटिभ। फार्मेसी सङ्घले घरमै औषधि पुर्याउने। दाङमा विकास निर्माणलाई अघि बढाउने सहमति। र स्थानीय महिलाकै मिलोवतोमा कपिलवस्तुको शिवराजकी 15 वर्षीय बालिका बलात्कृत। भारतमा संक्रमितको संख्या 17,000 नाग्यो, 543 जनाको मृत्यु। आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।